छ देश आफ्नै पौरखले, नझुक्नेछौँ कसैका सामु, नफैलाउनेछौँ कसैका सामु हात। यो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। जति कुरा गरे पनि, जति व्यथा यहाँहरूलाई देखाए पनि यहाँको मन दुखाउने र हाम्रो मन दुख्ने बाहेक अरू केही उपलब्धि छैन। वास्तविक पीडितहरूले अहिले यो 15-16 महिनाको अन्तरालमा पनि केही उपलब्धि पाउन सकेका छन्। यति मात्र होइन, जो घरबार बिहीन छन्, सडकमा छन्, टेन्ट मुनि छन् या जस्ता मुनि छन्, उनीहरूलाई घर बनाउने अनुमतिसम्म पनि दिएको छैन। यो राजनीतिक पोलिसी मेकरहरूको कति ठुलो लाचारीपन हो। यही लाचारीपनले पीडित भएका पीडितहरूको आवाजहरूलाई प्रस्तुत गरिरहेका छौँ आज पनि भक्तपुरबाटै। घर बनाइदिन्छ कि भनेर आश राखेको थियो नि हामीले, त के गर्ने अब। सबैको आश त त्यही हो, थोरैले पुग्दैन घर बनाउनुलाई। अब यस्तो टरामा सुत्नु परिरहेछ, वर्ष दिन नागिसक्यो, अब यस्तो शास्ति गरेर बस्नु परिरहेछ। सरकारको आश त लागिहाल्छ नि, घर बनाइदिन्छ कि केही न केही उपाय हुन्छ कि जस्तो त लाग्छ नि हामीलाई। धेर थोरै भए पो यताउति गरेर टालटुल गरेर हामीले मिलाउने होइन। अब सबै जगसम्म घर भड्किसक्यो, यस्तो बाहिर सुत्नु परिरहेछ, केही न केही गरिदिन्छ कि भनेर आश त लाग्छ हामीलाई। त्यो त गरिदिनु पर्यो नि। आएको अब घर बनाउनलाई आएको समेत हामीले यहाँ आइपुगेको छैन, बनाइदिनु पर्यो नि आएको चिज त। अब अर्काले दिएको र दिएको छैन भने उनीहरूले त्यो सरकारको के को आशा हामीलाई ल भन्नु त। दिएको चिज त दिनु पर्यो नि, अर्काले देऊ भनेर दिएको चिज त। त्यो मात्र दिएको भए पनि त घर बनाउनलाई पैसा पुग्थ्यो नि हामीलाई। सरकारले किन यो काम चाहिँ नगरेको जस्तो लाग्छ त तपाईँलाई? त्यही हो, अब उसले खुट्टा टान्छ, उसले एउटा कुरा गर्छ, उनीहरूको सबै मिलिरहेछ नि त। नमिलेको भए यस्तो त कहिले पनि गर्दैन थियो होला। अब तिमी रुएको जस्तै गरेर म पिटेको जस्तै गर्छु भनेर गरिरहे नि। आगो समेत त हामीले दिएन भने त्यो सरकारको के को आशा हामीलाई भन्नु त। दिएको चिज त दिनु पर्यो नि। वर्ष दिन आज भोलि भन्दा भने 1.5 वर्ष लाग्न लागिसक्यो। मान्छे बाहिरको बाहिरै छ। आएको चिज दिनु पर्यो। त्यही आफू मात्रै अगाउने, आफ्नो घर मात्रै बनाउने, आफ्नो छिमेकी आफ्नो आफन्तको मात्रै पेट भर्ने, त्यति हो। गरिदेला जस्तो त आश त लाग्दैन। बाहिरबाट आएको चिज त पुगेन भनेदेखि उनीहरूले दिएला भन्ने आश हामीलाई। यत्रो दिन भइसक्यो मान्छेको त्यसो। फेरि त्यहाँ अलिअलि भएको पनि दायाँ बायाँको घर भड्केर झन्डै हिजो मान्छे मर्या थियो। त्यसो पनि हुँदाखेरि पनि त हेर्न आउनु पर्यो, गरिदिनु पर्यो। केही न केही त्यहाँ कहाँदेखिको आएको चिज त ल यसो गर्नु पर्यो भनेर गरिदिनु पर्यो। अब भनौँ न, 4 समुद्र पारबाट यहाँ चाहिँ भगाउन आउन सबै रात आइपुग्यो। जब नेपालमा चाहिँ नि वितरण गर्नलाई 1 वर्षभन्दा नागिसक्यो। अहिलेसम्म चाहिँ वितरण पुरा भएको छैन। यो के गरेको हो? सरकारको के ताल हो यो? यहाँ त टाढामा बस्ने बुढाबुढीहरू त भट्टापर मरिसक्यो। कोही जाडोमा, कोही गर्मीमा, कोही चाहिँ खान नपाएर मरिसक्यो। अब हिजो चाहिँ सुन्न आएको चामल चाहिँ रातमा दिने भनेको चामल अब पैसाले बिक्री गरिरहेछ होइन। यस्तो भयो भने यो जनतालाई चाहिँ जनताको सरकार हो कि जनतालाई शोषण गर्ने सरकार हो? यो जनताले हेर्नु पर्यो नि त। उनीहरूको कुर्सीमा त बचाएर हुँदैन नि। जनताको घर यस्तो अवस्था छ, यस्तो तरामा बस्नुपर्छ। के गर्ने छ यस्तो भयो भने? भन्ने बेलामा जनताको सरकार जनतालाई अहिलेसम्म अन्याय गरिरहेको छ। न्याय पाएको छैन, जनताले सुख पाएको छैन। अनि सरकारबाट यस्तो काम सरकारबाट तपाईँलाई यस्तो राहतहरू, यिनीहरू कामहरू किन नगरेको जस्तो लाग्छ त? खोइ उनीहरूको थाहा छ, त्यो त थाहा छ, मलाई थाहा छैन त्यो चाहिँ होइन। अब 5,000 दियो, 10,000 दियो, बगैर खर्च दिएको कि होइन, घर खर्च दिएको कि अब चाहिँ नि घर बनाउन दिएको कि त्यो थाहा छैन हामीलाई। अब फेरि चाहिँ 1 लाख 2 लाख दिने, 1 लाख 2 लाख दिएर के गर्ने? त्यो त खर्च भइहाल्छ नि। यदि सरकारले चाहिँ बनाउने हो भने सरकारले त्यतिको चाहिँ राष्ट्रबाट चाहिँ डाटाले चाहिँ पैसा दिएको छ। उनीहरूले आफैले चाहिँ बनाइदियो नि त, हामीलाई पैसा चाहिँदैन। भड्केको घर उनीहरूले बनाइदियो न होइन। सरकारको रेटबाट इन्डा पाउँदैन, जामी पाउँदैन, सिबन्दी पाउँदैन, धनियाँ पाउँदैन। हामी त गर्न सक्दैन। उनी सरकारले बनाइदियो राम्रो हामीलाई पैसा चाहिँदैन। हामीलाई भड्केको घर बनाइदियोस्, मेरो चाहिँ इच्छा त्यही हो।
अरू सरकारको माध्यमबाट केही गर्दाखेरि तपाईँलाई के गर्दाखेरि चाहिँ तपाईँको जीवन सहज होला जस्तो लागेको छ त? अर्को कुन सरकार छ र? होइन, यही सरकारको कुरा गरेको। यही सरकारबाट हजुर। त्यही भनिहाल्छु, यही सरकारले चाहिँ हामीले पैसा दिनु पर्दैन, आएर चाहिँ घर बनाइदियो होइन, त्यही हो भने अरू केही आश गर्ने? अब यो 1 लाख 2 लाख दिएर ऋणमै थोपार्ने जनताले चाहिँ घर बनाउन सक्दैन त्यस्तो दियो भने, अनि जनताको टाउकोमा ऋण बोझ हुन्छ, हो कि होइन? खर्च हुन्छ। 1 लाखले के आउँछ? इँटा आउँदैन, बालुवा आउँदैन, ढुङ्गा आउँदैन, के आउँछ? 1 लाख 2 लाख दिएर दिनु पऱ्यो नि। कि त 30-50 लाख चाहिँ झट्ट दियो घर बनिहाल्छ, यहाँ 2 लाख 3 लाख 4 लाख दियो भने पक्कै खर्च खाएर सिद्धिन्छ त्यो पैसा। मेरो चाहिँ विचार त्यही हो। होइन उनीहरूले आएर उनीहरूको ओभर उनीहरू आएर चाहिँ नापजान गर कति आनाको घरमा कति तला बनाउने हो उनीहरूले बनाइदियो, हामीलाई पैसा चाहिँदैन, 1 पैसा चाहिँदैन हामीलाई। यो क्रम जारी छ। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक धन्यवाद दिने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK, गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर। म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन। म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु। This program sponsored by PWP Norvik International Hospital. यो धन्यवादपछि हामी फेरि यहाँलाई निरन्तर त्यही आवाजतिर लैजानेछौँ। आशा त के राख्नु, आफ्नै कहाँ बस्ने के गर्ने केही उही छैन। आशा त के बाहिर बस्यो 4-5 महिनासम्म त खाने त्यस्तो नि ठेगानै भएन। पछि अब अलि भएपछि अनि हामीले आफै व्यवस्था गरेर अहिले खाइरहेछौँ। अब केही न केही हेर्दै यस्तो सोचिदिए हुन्छ, आउनुहुन्छ हरेक च्यानलहरू आउनुहुन्छ, यस्तै इन्टरभ्यू लिनुहुन्छ, जानुहुन्छ। त्यो अब केही यहाँको लागि केही आएको छैन, केही भएको छैन। अब आउँछ, अब गरिदा अब यहाँ नहुनेहरूलाई यसो अब यस्तो बेलामा बाहिर सुतेर यस्तो गरेर बसिनु परिरहेछ। अब त्यस्तोहरूलाई अलिअलि यसो हेरिदिए हुन्छ जस्तो लाग्छ। किन चाहिँ नहेरिदिएको जस्तो लाग्छ त तपाईँलाई सरकारले? अब खै किन हेरि नदिएको भने उहाँहरूको चासो नभए हो कि न हामीहरूको यस्तो दुःख नदेखाए त्यो चाहिँ थाहा भयो। यसो अब हरेक मान्छेहरू आउँछ, सोध्छ, जान्छ, तर केही दिने आश्वासन हुन्छ, तर केही आइपुग्दैन, केही हुँदैन। त्यही हो, अब यस्तो भइराखेछ। मान्छेहरूलाई अब बाहिर बसेर खाँदैछ यस्तो। अब हामी त अलि राम्रो ठाउँमा परिरहेछ, हामीभन्दा अब 10मा बस्नेहरू सुति नसक्नु भएर बसिराखेछ। अब सरकारले यस्तो पैसा दिन्छु भनिराखेछ, 2 लाख पैसा, त्यो दिए कमसेकम आफ्नो भएको ठाउँमा एउटा सानो टरा एउटा भए पनि बनाएर बसिन्थ्यो होला नि। अब उहाँहरू नै झगडा गरेर यो त्यो भनेर बसिराखेछ। मान्छेहरू घर निर्माण गरिरहेछ, गर्न नसक्नेहरू छ। कमसेकम दिनुपर्ने पैसाहरू त्यस्तो टाइममा दिदिए हुन्छ जस्तो लाग्छ। भने अब भैँचा लाग्छ, खानै नपाएको मान्छेहरू त होइन, कोही बन्न सक्नेहरूले त आफ्नो पैसा भएको राखेर त अलि आफ्नो एउटा सानो ठाउँ राखेर बस्न सक्थ्यो होला नि। त्यो भन्नाले उहाँहरूले पनि सोचेर छिटो टाइममै दिइदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ। हामीलाई केही गरेको छैन, त्यो आँखाले काम गर्नु जानु सकेको छैन। अनि जीवन निर्वाह गर्नलाई के गरिराख्नु भएको छ? हजुर, जीवन चलाउन के काम गर्नुभएको छ त? अहिले काम के गरेर सकेको छैन, त्यो आँखाले गरेर। हजुर, अहिले त्यहाँ साथीहरूलाई त्यहाँ अलि पैसा आएको छ, त्यही खाइरहेको छ। अनि भुइँचालोमा तपाईँको घर के भयो त? घर बोका जाने घर नि छैन। भुइँचालोले गयो भने अनि भुइँचालो आउने बित्तिकै सरकारबाट के कस्तो पाउनुहुन्छ भन्ने आश राख्नु भएको थियो त तपाईँले? मलाई हजुर, क्या अब सरकारले दिइरहेको क्या, त्यो अलि त्यो बुढाले मान्छेले अलि खाने मान्छेले त्यो अलि खाऊ भनेर त्यो
कहिले 4,000 दिन्छ महिना 4 महिनाको एकचोटि पैसा दिन्छ 4,000 हजुर त्यही खाइरहेको छ हाम्रो ए अरू सरकारले भुइँचालो आउँदाखेरि चाहिँ तपाईँलाई के कस्तो गर्दाखेरि तपाईँको जीवन सजिलोसँग बितोस् जस्तो लागेको थियो त अरू के अरूसँग केही गरेको छैन खान गएको छैन कान गएको छैन हजुर म चाहिँ अब यहीँ बसिरहेछ अब सरकार दिन्छु भनेको उताबाट पैसा त्यतिका पैसा पठाएको छ पैसा खोइ अहिलेसम्म केही दिएको छैन हामीलाई खोइ अघि उहाँले भनेको जस्तो खोइ आएको छैन हामी मर्नु न बाँच्नु भएको छ अँ अब के आश राख्नु भएको छ त सरकार अलिअलि आउँछ कि भनेर आशा गरेको आशै भुकै मार्यो आवाजहरू राख्ने क्रम अझै जारी छ। यतिखेर पालो भएको छ फेरि पनि हाम्रो गोल्डन स्पोन्सरलाई पटक सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. Nepali Khana, Nepali Gaurav, Monty's Nepalese Cuisine, West Ealing, London. तमु संस्कृति तमु परम्परा गर्व गर्छौं हामी तमुदी युके हामी गर्व गर्छौं हाम्रो कला हाम्रो संस्कृति तामाङ समाज युके होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन कुजिन द मोमो हाउस अल्पटन बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर। म अस्ट्रेलियाको सिडनीमा बस्छु। म मेन्ड्याटसम्म मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ तर हामीलाई कुनै चिन्ता छैन। म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन। This program sponsored by PWP Norvik International Hospital. यो सम्झिसकेपछि फेरि पनि हामी निरन्तर लैजान चाहन्छौँ त्यही भक्तपुर जहाँ वास्तविक पीडितहरूले पीडा कसरी व्यक्त गरिरहेका छन्। खै अब पैसा दिन्छु भनेको दिएको छैन अहिलेसम्म त्यही त हो नि शिविरमा बस्ने घर भट्काउनलाई पैसा छैन हैन त्यही त हो नि अब शिविरमा बसेको कति 6 महिना 1.5 वर्ष भइसक्यो नि हैन 1.5 वर्ष भइसक्यो अब के हुन्छ खै अब के भन्नु सहयोग त गर्नुपर्ने हो हैन शिविरमा बस्नु त गाह्रो छ नि यस्तो गर्मी महिनामा पानी चुहिरहेछ भन्नु त केही छैन त्यति हो सरकारप्रति त विश्वास छैन मलाई हैन सरकार त्यस्तो दमाडोल छ अहिले अब केपी ओली खै थाल्ला जस्तो छ 2 लाख पैसा दिन्छु भनेको दिएको छैन अहिलेसम्म परिचयपत्र दियो हैन 10-15 हजार पैसाले के गर्ने हैन तर मलाई चाहिँ नै अब चाहिँ विश्वास लाग्दैन सरकार जोसुकै आए पनि जनतालाई चाहिँ हेर्नुपर्ने हो मेरो विचारमा चाहिँ त्यति मात्र भन्छु म। बसिसकेको चाहिँ बुढाबुढी छ बसिएको हामी त के काम गर्नु सक्दैन अलिअलि बत्ती काट्यो बस्यो खै केही पनि गरेको छैन अहिलेसम्म आउँछ भन्दा 1 पैसा दिएको छैन अरूले तहरा दिएर बनाइदिएर पो यसरी बस्यो नि हामी भिजाल आएको बेलामा बल्ल बल्ल बुढाबुढी 2टा बल्ल फर्याङबाट टल्ल आयो झनै मर्या सबै गाउँमा कुम्रा आइहाल्यो बल्ल आयो बारी त्यो मेरो बारी माइती गएको थियो 2टा मात्रै थियो बल्ल फर्याङ तल गइसक्यो बल्ल आयो नि हामी यहाँ बाहिर अरूलाई हात समातेर बल्ल बाँच्यो भन्नु पर्यो हैन सरकारले किन यो सहयोग नगरेको जस्तो लाग्छ त तपाईलाई खोइ केन दिन्छ भन्छ गाउँमा त दियो भन्छ यहाँ केही दिएको होइन न पैसा दियो पैसा आउँछ भन्छ खोइ अझसम्म आएको छैन अनि के 3 लाख रुपैयाँ दिन्छु भनेको थियो त्यो दिँदैमा घर बन्ला जस्तो लाग्छ त तपाईलाई लाग्दैन कहाँ पुग्नु त्यो त पुग्दैन त्यो ठुलो फाल्नै कति गइसक्यो अब हाम्रो 2 तल्ला धरान गरिसक्यो अहिले घरमा यहाँ गलीभित्र हाम्रो घर त गलीभित्र छ आफ्नै पैसाबाट खै सरकारले के पनि गरेको छैन अस्ति के झुल एउटा दिनु ल्याएको छ यहाँ
उयो यही झोली एउटा एउटा दिएको छ सरकारले हो कि त्यो जुन ल्याउनेले हो कि होइन हामी त 10 जना पनि बढी छ जम्मा 2टा दियो एकजनाले पनि 2टा दियो हामी 6-7 जना हुनेले पनि 2टा दियो कसले दिएको कसले एउटा सरकारले दिएको होइन त्यो होइन मनुष्यले जुन ल्याएको यहाँ लामखुट्टेले तोक्यो भनेर त्यसरी जुन ल्याएको नि हामीलाई त पैसा चाहिएको छ घर बनाउन चाँडो घरमा बस्नु पायो हुन्थ्यो होइन लामखुट्टेले तोकेर कस्तो छ अहिले झुल नभए त सुत्नै नसक्ने आवाजमाथिको आवाज हामी के नै गर्न सक्छौँ र यहाँलाई आवाज देखाउने बाहेक न हाम्रो राजनीतिक पहुँच छ न कुनै शक्ति नै छ तर पनि आवाज राख्ने हाम्रो अधिकार हो यही क्रममा हामी आवाजहरू राखिरहेका छौँ तर यतिखेर पालो भएको छ हाम्रो एकपटक सिल्भर स्पोन्सरलाई सम्झने नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन गर्छौँ हामी सबैको सेवा सेवा नै हाम्रो लक्ष्य नर्सिङ एसोसिएसन युके माया छ मेरो राष्ट्रको रोशन सापकोटा अब बनाउनु छ देश आफ्नै पौरखले गेम गुरुङ उपाध्यक्ष तमुदी युके हाम्रो संस्कृति हाम्रो गौरव किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ 4 भन्जाङ तमु समाज युके सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड सिल्भर स्पोन्सरलाई सम्झिसकेपछि फेरि पनि हामी आवाज राख्न चाहन्छौँ यहाँलाई यही भक्तपुरको घर चाहिँ एकदम चर्किया छ तर घरमा नबस भनेको छ त्यही पनि त्यो घरमा बसिरहेको छ हामी केही उपाय नलाएपछि बस्नै पर्यो सरकारले अब के पनि गरेको छैन यस्तो गर्छ उस्तो गर्छ तर राहतहरू पनि के पनि आएन यतातिर चाहिँ नि त्यही घरमा बसिरहेको छ हामी चाहिँ अनि भुइँचालो जानु लगतै तपाईँहरू कहाँ बस्नुभयो त लगतै ऊ त्यो चौर डाँडाटेरी त्यो चौरमा हजुर चौरमा बस्नु म त छेलीमा थिएँ होइन अरू छोराहरू सबै चाहिँ नि त्यहाँ भाग्यो म चाहिँ लुगा ढोइरहेको थिएँ त्यही बेला अनि महिना दिन जति त्यही चौरमै बस्नुभयो होइन चौरमा त्यहाँ स्कुलमा बस्न गयो हामी अनि त्यसपछि यतै बस्नु अनि यस्तै अर्काको ठाउँमा धेरै दिँदैन नि मरु अनि अब भुइँचालो त्यत्रो भुइँचालो गयो होइन भुइँचालो जानु त्यो डर भयो मान्छेहरूमा अब के गर्ने होला कसो गर्ने होला भन्ने डर भयो होइन त्यति बेला त अब सरकारले केही गरिदिएला कि भन्ने अपेक्षा त गर्नुभएको थियो होला होइन के कतिको अपेक्षा गर्नुभएको थियो त तपाईँले तर गर्दैन गर्छ भनेर कुरिरहेको थियो होइन हजुर अहिलेसम्म खै अब नेताहरूले भाषण मात्रै दिन्छ नि अब यो गर्छु त्यो गर्छु भनेर होइन तर अहिलेसम्म कसले पनि गरेको छैन त्यही अलि आश त हो तर अब गर्छै गऱ्यो नि थाहा छ त्यही पनि अब आश त हामीले मारिसक्यो आफै अब हेरेर गर्छौँ हामी चाहिँ के अहिलेसम्म के कतिको सहयोगहरू प्राप्त गर्नुभएको छ यहाँ त केही पनि सहयोग चाहिने भएको छैन केही पनि सहयोग प्राप्त त्यही अलिअलि त्यो 15,000 एकचोटि 10,000 एकचोटि दिनुभएको छ त्यति खानालाई खाँदा खाँदै नै सिक्दिन्छ छैन त्यो त त्यही भएर रातहरू पनि त्यति छैन यहाँ किन चाहिँ अब यत्रो महिना बितिसक्यो अहिलेसम्म पनि मान्छेहरू पालमा टेन्टमा बसिराख्नु परेको छ अब होइन पैसा हुनेले चाहिँ घर बनाएर बस्छ होइन पैसा नहुने त त्यही अब पालमा बस्नु पर्यो अब खेतहरू भयो भने खेतको त्यो आम्दानीले गर्दा पनि अब खान्छ कोही कोही हुँदैन काम गरेर पनि खानुपर्छ घर बनाउनलाई पैसा हुँदैन त्यही के पालमा बसेर पनि गुजारा त चलाउनु परिहाल्यो हजुर किन चाहिँ सहयोग नगरे जस्तो लाग्छ त तपाईँलाई के होला त अब देखे पनि देख्नु बुझ्नु त पर्ने हो उहाँको काम भनेको त अब हामी जस्तो जनताहरूलाई दुःख पर्दाखेरि नै हेर्नु पर्ने हो हामीले भन्न अन्यहरूलाई अब त्यो भोट माग्नु मात्र आउँछ नि हामी कहाँ भोट यो गर्छु त्यो भाषण मात्रै दिन्छ तर अब आयो त्यो चुनावमा उठ्यो भने सबैले अहिले चाहिँ लखाएर पठाउँछ कि
नेताहरूलाई। हजुर तर अहिले उनीहरूले भाषण मात्रै दिने कि सहयोग पनि गर्ने, विदेशबाट त्यत्तिका अब सहयोग आइरहेको छ नि, तर हामीले नदेखे पनि समाचारमा त भनिरहेको हुन्छ नि, हामीले त्यो बुझेर पनि अब हामीले त्यो दिन्छ कि भने आश हुन्छ नि सबैलाई, त त्यो अहिलेसम्म चाहिँ सरकार के पनि गरेको छैन है। नेताहरू भने हामीलाई त्यति अब चाहिँ चासो जस्तो लाग्दैन कि आफ्नो आफ्नै विचारले आफ्नै त्यति नै भन्ने चाहिँ नि हिसाबमा भयो। अब केही नभए पनि अब त हुनेहरूको त ठिकै छ होइन, होइन हुनेहरूलाई त त्यति अब सहयोग नगरे पनि नहुनेहरूलाई चाहिँ अलि हेर्नुपर्छ जस्तो लाग्छ मेरो। हजुर अब तपाईँको पनि घर भत्किएको छ होइन, हजुर अब तपाईँलाई पनि बस्न गाह्रो भइरहेको छ, अब के अलिकति सहयोग गरिहाल्दै पनि सरकारले के कतिको अब सबैजना आफूले मात्र नहेरेर सबै जनताहरूको हेरेर पीडित जनताहरूको हेरेर सरकारले चाहिँ अलिकति केही गर्दै हुने कि जस्तो चाहिँ के गर्दाखेरि चाहिँ अलिकति सहयोग पुग्ला जस्तो लाग्छ? अब त्यो पालमा बस्नेहरूलाई होइन अब अलिकति ठाउँ भए पनि थोरै धेरै भए पनि थोरै भए पनि यस्तो काम छ, पानी परिरहेको छ, बच्चा बच्चीहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ एकदम हेर्नुपर्छ जस्तो लाग्छ मलाई नेताहरूले। गरिबको कहाँबाट दिन कमाएर खानलाई नै गाह्रो छ भने त्यो पालमा बस्नेहरू त काम गरेर खान सक्दैन, त्यो बच्चाहरू त काम गर्ने एकजना अब 3-4जना बच्चा हुन्छ, एकजनाले मात्रै कमाएर बच्चाले अनि त्यो घर बनाउने कि खाने त्यो हुन्छ समस्या चाहिँ धेरै त्यो छ। के सुझाव दिन चाहनुहुन्छ? अब भनौँ नेताले भाषण चाहिँ नदिनु कि होइन, दिए पनि राम्रोसित अब सहयोग गर्ने भनेर सबैलाई, अब धेरै गरिब जनताहरूले चाहिँ अलिक धेरै गर्नु, अत्याचार नगर्नु अनि उनीहरूलाई धेरै सहयोग चाहिँ गरिदिनु भने म त्यति भन्न चाहन्छु। हवस् त आजको लागि यो कार्यक्रम यति नै। यो कार्यक्रम मलाई छायाङ्कन गर्न सघाउनुहुने प्रभाकर पोखरेल, इमन शर्मा अनि अर्चना शर्माका साथ मलाई बिदा दिनुहोस्। जय नेपाल।